आज सरको स्लाइड चाहिँ ठ्याक्कै विकास सरको जस्तै देखियो। किन यही फर्मेटमा बनाउनु हुन्छ कि सरले, पश्चिमाञ्चल क्याम्पस हालेर च्याप्टर यो लेखेर। ए है मैले त ख्याल गरेर रहन्छु विकास सरको अहिलेसम्म। अनि त्यसको टपिक पनि हाल्नुमा हुन्छ, अब तपाईँको पनि टपिक छैन। ल के अरे अब हाम्रो आजको च्याप्टर भनेको च्याप्टर 6 कन्स्ट्रक्सन सर्वे भन्ने छ। यो च्याप्टर केही खास गाह्रो थिएन। अघिल्लो भएको भए चाहिँ तिमीहरूको के हुन्थ्यो भने त्यो प्र्याक्टिकल गरिन्थ्यो नि त। हामीले पहिले क्याम्पिङ गरिन्थ्यो नि त मङ्सिरमा। पहिला क्याम्पिङ सकेर अनि गरिन्थ्यो। त्यो उनीहरूले सजिलो हुन्थ्यो। सबै चिजहरू तिमीहरूलाई टर्महरू सबै डिफाइन भएको हुन्थ्यो। अनि यो प्र्याक्टिकल पनि गरेको हुँदा फिल्डमा भइसकेपछि त तिमीहरूलाई जस्ट सर भने पनि धेरै कुराहरू याद रहन्थ्यो। अनि प्र्याक्टिकल गरिसकेपछि त त्यो कुराहरूलाई आफ्नै भाषामा पनि लेख्न सक्छौ, बुझ्छौ नि त। तर अब अहिलेको चोटि चाहिँ भएन, तर पनि त्यस्तो गाह्रो चाहिँ छैन। तर जे होस् केही टर्महरू। क्याम्पिङ त एक्जाम पछाडि नै हुन्न थियो र? हजुर एक्जाम पछाडि त्यो थर्ड सेमेस्टरको पछि हुन्थ्यो कि फोर्थ सेमेस्टर पछि हुन्थ्यो सर? नै अरू प्र्याक्टिकलहरू हुन्थ्यो नि त त्यो नभए पनि। क्याम्पिङ त तिमीहरूको मङ्सिरमा हुन्थ्यो भनेको एक्जाम पछाडि हुन्थ्यो। मङ्सिरमा हुने गरेको थियो क्याम्पिङ। तर के हुन्थ्यो नि त्यो अरू हामीले रोडको सर्वे लगायतकाहरू धेरै कुराहरू गरिसकेको हुन्थ्यो कि टर्महरू डिफाइन भइसकेको हुन्थ्यो फिल्डमै। त्यो हिसाबले चाहिँ सजिलो हुन्थ्यो। अब अहिलेको चोटि चाहिँ भएन के अब अहिले यसलाई रेफरेन्स लिएर अब क्याम्पसले कस्तो तरिकाले नोटिस निकाल्छ त्यो अनुसार हामी प्र्याक्टिकल गरिन्छ। अब क्याम्पिङ त 10 दिनको भइहाल्छ। क्याम्पिङमा धेरै कुराहरू बुझ्छौ, उस ठुलो कुरो भएन। अब आजको च्याप्टर भनेको च्याप्टर 6। अब हामी सुरु गरौँ। कन्स्ट्रक्सन सर्वे भनेर चाहिँ अब नाममै तिमीहरूले सायद धेरै कुराहरू बुझिसक्यो होला। कन्स्ट्रक्सन सर्वे भनिसकेपछि कन्स्ट्रक्टको कामहरू अथवा कामहरू हुने केही कुराहरू इन्जिनियरिङ। अब हाम्रो इन्जिनियरिङ सेक्टरको ब्याकग्राउन्ड इन्जिनियरिङ हुनाले चाहिँ अब के बुझ्छ भने इन्फ्रास्ट्रक्चर कन्स्ट्रक्सन भन्ने बुझ्न। इन्फ्रास्ट्रक्चर भनेको जति पनि पूर्वाधारहरू छन् ती सबैको कन्स्ट्रक्सन फेज गर्ने हो। कन्स्ट्रक्सन सर्वे भनिसकेपछि अब मेन टास्क हाम्रो के रहन्छ त, अथवा एज अ जियोमेट्रिक्स इन्जिनियर भइसकेपछि, एज अ सर्वेयर भइसकेपछि हाम्रो त्यसमा भूमिका के रहन्छ भन्ने कुरा त्यसरी हामीले बुझ्ने गरौँ। त्यसरी बुझ्दाखेरि चाहिँ पढेको अलिकति पढेको मजा पनि आउँछ होला सायद। कन्स्ट्रक्सन सर्वे भनेको के हो भने ठ्याक्कै तिम्रो इन्जिनियरिङ सर्वे भनेको तिमीले डाटा दिने हो, डाटा कलेक्ट गर्ने हो भनिसकेपछि कन्स्ट्रक्सन सर्वे भनेको त्यसको रिभर्स प्रोसेस। जसरी तिमीले पहिला डाटा लियो, अब त्यो डाटामा डिजाइन एउटा सिभिल इन्जिनियर डिजाइन गरिसकेपछि त्यसलाई फिल्डमा लेआउट गर्ने अथवा इन्जिनियरिङ सर्वेको रिभर्स प्रोसेस भनेको कन्स्ट्रक्सन सर्वे हो है। भन्न खोजेको जति पनि चिजहरू हुन्छन् इन्फ्रास्ट्रक्चरहरू, चाहे रोड होस्, चाहे बिल्डिङ होस्, ब्रिज, रेल रोडहरू जे पनि हुन्छ नि हो, त्यो डिजाइन गरेर आइसकेका पोइन्टहरूलाई फिल्डमा लेआउट गर्ने काम भनेको कन्स्ट्रक्सन सर्वेभित्र पर्छ। कन्स्ट्रक्सन भनेको बनाउने, अब त्यसलाई सर्वे भनेको त्यसलाई लेआउट गर्ने भन्ने बुझिन्छ यसमा चाहिँ। अब ठ्याक्कै त्यही मैले भनिसकेँ। ल हेर, ल्यान्ड सर्वे भने पनि इन्जिनियरिङ सर्वे भनेको पनि पहिला तिमी कुनै पनि इन्फ्रास्ट्रक्चर बन्नको लागि अथवा कुनै पनि इन्फ्रास्ट्रक्चर डिजाइन गर्नको लागि सुरुमा त्यहाँको टोपो अथवा त्यहाँको टेरेन कस्तो छ भनेर पहिला डाटा लिने काम भनेको चाहिँ इन्जिनियरिङ सर्वे हुन्थ्यो भने ठ्याक्कै सेटिङ आउट भने पनि एउटै हो, लेइङ आउट भने पनि एउटै हो। कुनै पनि इन्फ्रास्ट्रक्चरको लेइङ आउट गर्नु भनेको चाहिँ त्यसबाट डिजाइनबाट पोइन्टहरूलाई ग्राउन्डमा कुनै पनि एउटा रिफरेन्सको आधारमा त्यो पोइन्टलाई त ग्राउन्डमा लेआउट गर्ने काम अथवा सेट आउट गर्ने काम भनेको चाहिँ के हो त, कन्स्ट्रक्सन सर्वे हो है। डिजाइनबाट आएका डाटाहरूलाई जस्ट ग्राउन्डमा लेआउट गर्ने भनेको यो भनेको पनि हाम्रै कामभित्र पर्छ। एउटा इन्जिनियरिङ सर्वे भनेको हाम्रै टास्कभित्र पऱ्यो। एज अ सर्वेयर भइसकेपछि टोटल डिटेल इन्जिनियरिङ तिम्रो प्रिलिमिनरीदेखि डिटेल इन्जिनियरसम्म सर्वेयरकै काम हो भने कन्स्ट्रक्सन सर्वे पनि सर्वेयरकै काम हुन्छ। प्रायः के हुन्छ भने तिम्रो जस्तै अहिले पछिल्लो आवरमा चाहिँ नेपालमा कन्स्ट्रक्सनहरू गर्दाखेरि डिपिआर भन्ने चाहिँ डिटेल प्रोजेक्ट रिपोर्ट भनेको त्यो सर्वेहरू त्यसैमा पर्छ। त्यो गरेर दिइन्छ र अन्तिममा चाहिँ लेआउट गर्ने बेला अर्कोले गर्ने हुनाले त्यहाँ चाहिँ तिम्रो के हुन्छ भन्दा तिमीले सर्वेयर गरेर दिएको मान्छेले चाहिँ दिएका कन्ट्रोल पोइन्टहरू र डिपिआर जुन जसले लेआउट गर्ने बेला लेआउट गर्ने मान्छेमा त्यो के हुन्छ डिबेट हुन्छ कि। भन्न खोजेको मतलब
उसले एक्ज्याक्टली बुझेको हुँदैन। तिमीले आफ्नो तरिकाले सर्वे गरेका हुन्छौ। अब कुनैलाई के रिफरेन्स लिएर गरेका छौ, जस्तै ढुङ्गाको अब स्केच बनायो भने ढुङ्गा एउटा ठुलो ढुङ्गा छ, त्यो ढुङ्गाको सेन्टर लाइनलाई ल्याऊ कि अथवा ढुङ्गाको इनर साइडलाई ल्याऊ कि आउटर साइडलाई ल्याऊ कि, त्यो अनुसार पनि धेरै कुरा डिफ्रेन्स हुने गर्नाले सकेसम्म चाहिँ सर्वेयर गर्ने मान्छेले चाहिँ तिम्रो त्यो अब नेक्स्ट तिमीले गर्यौ भने समस्या भएन, तर नेक्स्ट अर्को कुनै एउटा लेआउट गर्ने मान्छे आयो भने तिमीले दिएका कन्ट्रोल पोइन्टहरूमा कन्फ्युज नहुने तरिकाले तिमीले कन्ट्रोल पोइन्टलाई राख्नुपर्छ अथवा त्यसको स्केच बनाएर रेफरेन्स दिनुपर्छ भन्ने कुरा तिमीहरूलाई अब थाहा भइसक्यो। यति पढिसकेपछि सर्वे सकिन लागिसक्यो, फन्डामेन्टल 1 र 2 भनिसकेपछि अब लेआउट भनेको चाहिँ त्यही कन्ट्रोल पोइन्ट, तिमीले दिएको कन्ट्रोल पोइन्टहरू यथावतै रहन्छ। अब कुनै कन्ट्रोल पोइन्टहरू त्यहाँ मेटिएका हुन सक्छन् होला। मैले तिमीलाई भनिरहेको छु एउटा दुईटा मात्र कन्ट्रोल पोइन्ट नदिनु सक्छौ भने पर्मानेन्ट फिक्स ठाउँमा 3-4वटा कन्ट्रोल पोइन्ट दिनु हो। त्यही कन्ट्रोल पोइन्टमा बसेर डिजाइनमा आएका कोअर्डिनेटहरूलाई प्लट गर्ने काम भनेको कन्स्ट्रक्सन सर्वेभित्र पर्यो है त। अब यो सबै भइसक्यो। अब यो कन्स्ट्रक्सन सर्वे भनेको तिम्रो यो बिल्डिङमा पनि पर्यो, पाइपलाइनमा पनि पर्यो, कल्भर्टमा पनि पर्यो, ब्रिजमा पनि पर्यो, हाइवेमा पनि पर्यो। अब अहिलेको सन्दर्भमा हेर्दा पाइपलाइनमा खासै तिम्रो लेआउट हेरिएको हुँदैन, अहिले बल्ल अलिअलि लेभल हेर्ने गरिएको छ। नत्र पहिला चाहिँ त्यो लेभल हेर्ने भन्ने पाइप हुन्छ नि, पाइपमा पानी हालेर त्यसरी हेर्ने गरिन्थ्यो। अहिले चाहिँ बल्ल तिम्रो लेभल मेसिनले देखिरहेका हुन्छ, जेसिबीले खनिरहेको हुन्छ, अगाडिपट्टि लेभल मेसिन, साइडमा लेभल मेसिन राखेर स्टाफहरू राखिरहेको हुन्छ, त्यहाँ एप्रोक्सिमेट लेभल चाहिँ हेरिरहेको हुन्छन् है। किनकि तिम्रो एक ग्रेडियन्ट स्लोपमा भएको टेरेन छ भने त त्यहाँ तिम्रो ड्रेन बनाउनलाई कुनै समस्या भएन, पानी आफै बग्छ, ग्राभिटी फ्लो हुन्छ भने। तर एउटा फ्ल्याट जमिन छ, जस्तै अब तिम्रो लेभल एउटै छ भने त त्यसलाई एउटा सर्टेन डिजाइन दिएर ग्रेडियन्ट त मिलाउनु पर्यो, नत्र भए त्यहाँको रनअप भएर गएको ड्रेनको पानी त तिम्रो डिस्पोज गर्ने ठाउँसम्म त पुग्दैन हो। त्यसको लागि चाहिँ लेभल आवश्यकता पर्ने हुनाले अहिले चाहिँ लेभल मेसिन चाहिँ युज गर्ने गरिएको छ है त। ल अब यसपछि हाम्रो के छ त भन्दा कन्स्ट्रक्सन सर्वेको लागि इक्विपमेन्टहरू के चाहिन्छ भन्ने कुरा छ। पहिला यो मेजर हो। माइनर इक्विपमेन्ट भनेको चाहिँ पछि पहिला मैले यो के अरे जस्तै बिल्डिङको पढाउँछु एउटा, अनि त्यसपछि पाइपलाइनको पनि पढिन्छ हामी। बिल्डिङको र पाइपलाइनको पढिसकेपछि एउटा रोडको छ, त्यो रोडको चाहिँ तिमीहरूले आफैले एउटा स्लाइड बनाउँछौ, मैले पछि हालिदिन्छु। पहिला तिमीहरूले बनाएर प्रेजेन्टेसन दिन्छ, अनि त्यसपछि मैले चाहिँ पछि चाहिँ राखिदिन्छु सर भनेर। ल अब इक्विपमेन्टमा के छ भन्ने कुरा, यो 1 2 3 अब यो सबै इक्विपमेन्टहरूसँग तिमी फ्यामिलियर भइसकेका छौ। अब अहिलेसम्मको केसमा यो डिजिपिएस पनि त्यसरी बढी रूपमा युज भएको छैन। अब अहिले चाहिँ अब युज हुन्छ, किनकि डिजिपिएसले गरेको डाटा पनि त्यो लेभलको एकुरेट हुँदैन। किन हुँदैन भन्दा डिजिपिएसले सर्वे गर्दाखेरि तिम्रो केमा दिन्छ त भन्दा रिफरेन्स चाहिँ डाटुम एभरेस्टमा दिन्छ भने हाम्रो सबै कोअर्डिनेटहरू केमा छ त डाटुम WGS84 मा छ। तिमीले अब देखे पनि सकेछौ होला, अथवा गुगल म्यापहरू OSMहरू सबै चाहिँ के छ त WGS84 मा हुनाले यो त्यति तिम्रो डाइरेक्टली के हुन्छ भन्दा कन्ट्रोल पोइन्टहरू जति पनि, जस्तै डिजिपिएसले त जस्तै अन्त 2-4वटा भएको कन्ट्रोल पोइन्टहरूलाई त्यसलाई रिफरेन्स लिएर कोर्स स्टेसन गरेर डाटा प्रोसिड गर्छ हो। धेरै ठाउँमा युज भइसकेको छैन, अहिले बल्ल पछिल्लो आवर चाहिँ यसलाई करेक्सन लगाएर डिजिपिएसको डाटा युज गर्ने गरिएको छ। कि अरूभन्दा त एकुरेट हुन्छ यो, यसमा अभियसली कुनै सङ्ख्या भएन, तर पनि अझै पनि फिल्डमा मेन पावर पनि त्यसरी जस पहिला जस्तै अब अहिले चाहिँ अलिअलि प्रोडक्ट जस्तै WRC एउटा प्रोडक्ट भएको हुनाले, अनि त्यसपछि के एउटा पनि प्रोडक्ट हुनाले 1-2जना मान्छेहरू डिजिपिएसको लागि छ। नत्र पहिला बाहिरबाट चाइनिज कन्सल्टेन्टहरू आएर डिजिपिएसहरू अलिअलि चलाउने गरेको थियो नि, अहिले चाहिँ अलिकति बढेको छ। देख्छौ अहिले डिजिपिएस त तिम्रो जेमा पनि भइरहेको हुन्छ। बाट अहिले त हाइड्रो पावरमा अहिले जस्तै रेलवेको सर्वे हुँदा पनि डिजिपिएस युज गरिरहेका छन्। तिमीले विभिन्न साइटहरूमा सामाजिक सञ्जालमा पनि फोटो देख्छौ। 1 नम्बरमा लेभल मेसिन त तिमीहरूलाई कुनै पनि आपको कुरा भएन। जहाँ लेभलको डाटा तिमीलाई सेन्टिमिटर अथवा MM लेभलको एकुरेसीमा चाहिन्छ त्यहाँ तिमीले लेभल मेसिन युज गर्नुपर्छ। अब तिमीलाई टेन्टेटिभ एउटा लेभल हेर्न छ भने तिमीले थेडलाइट पनि युज गर्न सक्छौ, टोटल स्टेसन पनि युज गर्न सक्छौ। यो तिमीलाई मैले भनिसकेको छु किन थेडलाइट अथवा कस्तो ठाउँमा लेभल मेसिन युज गर्ने, कस्तो ठाउँमा थेडलाइट युज गर्ने भन्ने कुरा पनि थाहा छ है तिमीहरूलाई। किनकि ट्याकोमेट्री तिमीहरूले ट्याकोमेट्री भनेको के हो थाहा छ। ट्याकोमेट्री भनिसकेपछि त्यहाँ लेभल पनि गर्न मिल्छ, किनकि एङ्गल चाहिँ तिमीले हरिजेन्टल जब लाइन अफ साइड हरिजेन्टल 90 डिग्री राख्यो भने त्यसले लेभलको काम गर्छ। तर त्यसले लेभलको काम किन गरिँदैन त भन्दा त्यहाँ भएको बबलको सेन्सिटिभिटी चाहिँ उसको लेभलको भन्दा कम हुन्छ भनेर चाहिँ हामीले लेभल चाहिँ हामीलाई MM लेभलको एकुरेसी अथवा सेन्टिमिटर लेभलको एकुरेसी अथवा बढी एकुरेसीको काम गर्नु छ भने हामीले लेभलको काम पनि लेभल मेसिनबाट गरिन्छ भन्ने कुरा तिमीलाई थाहा छ। अब थेडलाइट भन्ने कुरा पहिला अहिले पनि युज हुन्छ, प्र्याक्टिकल यसैले हुन्छ भने मैले हुन्न मिल्दैन। तर के हो भन्दा मेनली चाहिँ के गर्छ त भन्दा थेडलाइटले एङ्गल मेजरमेन्टको लागि काम गर्छ। एउटा ट्राभर्स अथवा कन्ट्रोल पोइन्ट अथवा एउटा
कन्ट्रोल पोइन्टहरुको फ्रेमवर्क इस्टाब्लिश गर्नको लागि हरिजोन्टल एंगल अथवा तिम्रो बेयरिङ नाप्नको लागि के काम गर्छ त थियोडलाइटले काम गर्छ है। अनि त्यसपछि एउटा मेजर फ्रेमवर्क चाहिँ थियोडलाइट र लेभल मेसिन को सहायताले हामीले हिजोको दिनमा के गरिन्थ्यो त भन्दा एउटा कन्ट्रोल पोइन्टहरुको फ्रेमवर्क बनाइन्थ्यो जसलाई ट्राभर्स भनिन्थ्यो, जसमा थियोडलाइटले हरिजोन्टल एंगल अनि भर्टिकल एंगल पनि मेजर गर्छ। भनिसकेपछि हरिजोन्टल एंगल मेजरले हामीले के गरिन्थ्यो त हरिजोन्टल कन्ट्रोल र भर्टिकल कन्ट्रोल निकालिन्थ्यो। अनि त्यसपछि हामीले त्यो दुईटा कन्ट्रोल पोइन्टको बीचको डिस्टेन्स चाहिँ के गरिन्थ्यो त टेपले मेजरमेन्ट गरिन्थ्यो। अनि एल कस थीटा र एल साइन थीटा गरेर हामीले के गरिएको थियो एउटा कन्ट्रोल पोइन्टको रेस्पेक्टमा अर्को कन्ट्रोल पोइन्टको हामीले एक्स र वाई हरिजोन्टल कन्ट्रोल निकालिएको थियो भने लेभल मेसिन भनेको कुनै पनि एउटा अथवा दुईटा कन्ट्रोल पोइन्ट दिएको हुन्छ। मैले भनिरहेको छु तिमीहरूलाई, त्यो दिएको पोइन्टमा लेभल मेसिनले चाहिँ के गरिन्छ त बाँकी रहेको अथवा आवश्यकता अथवा तिमीलाई प्रपोज्ड गरेको एरियाको सर्वे गर्न पनि जतिवटा कन्ट्रोल पोइन्टहरु छन् त्यो कन्ट्रोल पोइन्टहरुमा के गरिन्छ त लेभल मेसिनको सहायताले भर्टिकल कन्ट्रोल अथवा जेट निकालिन्थ्यो भन्ने कुरा थाहा छ। अब यसमा जीपीएस भन्ने कुरा आयो, अहिले र्यापिडली युज भएको तिम्रो अथवा पहिला यहाँ नेशनल लेभलको लोकल सर्वे हुँदा पनि युज भएको जीपीएस भनेको चाहिँ अब जीपीएसमा तिमीले विभिन्न रिसिभर राख्यौ भने तिम्रो अब जियोम्याक्स भन्नेदेखि लिएर विभिन्न थरीका टिपी1 टिपी9 सम्मका रिसिभर हुन्छन्। त्यो रिसिभर राख्यौ भने यसको एक्युरेसी तिम्रो सेन्टिमिटर लेभलसम्म आउँछ के। त्यो रिसिभर पनि पाइन्छ, किन्न कति पर्छ भन्ने कुरा एक्ज्याक्टली अहिले मलाई थाहा भएन, अस्ति भर्खर त हेरेको थिएँ 2400 कति देखेको थिएँ। त्यो जीपीएसमा रिसिभर राखियो भने चाहिँ के हुन्छ त भन्दा अहिले जस्तै तिमीले क्याम्पसको जीपीएस त युज गरेका छैनौ अथवा तिमीले मोबाइलको जीपीएस पनि युज गर्दा त्यहाँ तिमीले के देख्छौ भन्दा एक्युरेसी लेभल चाहिँ 3 मिटर 4 मिटर 10 मिटरदेखि सुरु हुन्छ प्रायको। अनि त्यसपछि त्यो तिमीले जति टाइम त्यहाँ राखिरह्यो त्यसको 8 मिटर 9 मिटर अथवा 7 मिटर 6 मिटर हुँदै 3 मिटरसम्म आउँछ, त्यहाँबाट तल चाहिँ अलि आउँदैन नि हो। त्यसमा तिमीले के गर्न सक्छौ त भन्दा रिसिभर राख्यौ भने के हुन्छ त तिम्रो त्यो एक्युरेसी तिम्रो सेन्टिमिटर लेभलसम्म आउँछ। रिसिभर पनि त्यही लेभलको रिसिभर राख्यौ भने त्यसले सिग्नल लिने कुरा हो नि त, रिसिभर भयो भने सिग्नल चाहिँ राम्रोसँग ब्रोडकास्ट गर्छ अथवा अझै बढी मोर स्याटेलाइट भिजिबल हुन्छ। अब तिमीहरूले जीआइएस पनि पढिसक्यो भने त्यहाँ जीपीएस पनि पढिसक्यो होला, कतिवटा स्याटेलाइट जतिवटा स्याटेलाइट भिजिबल भयो त्यसको एक्युरेसी बढ्दै जान्छ भन्ने कुरा त तिमीहरूलाई थाहा छ। अब भनिसकेपछि जीपीएस पनि भन त त्यसको एक्युरेसी चाहिँ कति विदिन कति मिटरमा छ भन्ने कुरा त्यही रिसिभरको अनुसार हुन्छ होइन। यस्तो तिमीले अब जीपीएस त्यही अनुसारको लियो भने जीपीएसमा दिएको हुन्छ के रे, होइन भने चाहिँ तिमीले त्यो फाइललाई जीपीएसबाट लिएको डाटालाई तान्यो भने राइनेक्स फाइलमा कन्भर्ट गर्यो भने त्यहाँ पनि देखाउँछ। कति मिटर हुन्छ सर नर्मल्ली जीपीएसको एक्युरेसी कति विदिन कति मिटर भन्ने हामीले एजम्पसन चाहिँ 3 मिटर राखेर गरिरहेको हुन्छौँ। अनि डिजिपीएसमा नि डिजिपीएसको त तिमीले डाटा प्रोसेस गरेर त्यहाँ डाटा कति टाइम राख्यो भन्नेको एमएम लेभलसम्म नै आउँछ। तिमीले कति टाइम राख्यो जस्तो जेनरली 3 घण्टा राख्ने गरिएको हुन्छ, जति त्यसलाई टाइम राख्यो र त्यसले सिग्नल राम्रोसँग ब्रोडकास्ट गर्न पायो भने एमएम लेभलसम्म एक्युरेसी आउँछ। हामीले गरिन्छ फोर्थ इयरमा डिजिपीएस पनि सर्वे गरिन्छ, डाटा प्रोसेस पनि गरिन्छ। यो त फेरि आतिनै पर्दैन है, गरिन्छ। पहिला गरेको थिएन, अहिले चाहिँ गरिन्छ। अहिले हाम्रो ब्याचभन्दा पछिल्लो ब्याच अझै त्यसभन्दा पछिल्लो ब्याचबाट चाहिँ गर्ने गरिएको छ डिजिपीएस सर्वे। अघिल्लो सर्वेलाई पनि गराएका छौँ। अब अहिलेको त आफैले गरेर हिँडिरहेका छन्, सिकेर प्र्याक्टिकलै गरिरहेका छन् कि प्र्याक्टिकलमा प्रोजेक्टै यसबाट गरिरहेका छन्। यो क्याडस्ट्रेस सर्वेको फोर्थ इयरको दाइहरूले सिकिन्छ। अनि टोटल स्टेसन भयो। टोटल स्टेसन भनेको चाहिँ तिम्रो एउटा के हो भन्दा जस्तै अब तिमीलाई थाहा छ थियोडलाइटले हरिजोन्टल एंगल मेजरमेन्टबाट हामीले के अरे हरिजोन्टल कन्ट्रोल निकाल्छौँ भन्ने, त्यसको लागि भर्टिकल कन्ट्रोल गरेर लेभल मेसिन युज गर्छौँ भनिसकेपछि अब टोटल स्टेसनले के गर्छ भन्दा यसमा इडिएम भनेको डाइरेक्टली इडिएम भनेको चाहिँ इलेक्ट्रोन डिस्टेन्स मेजरमेन्ट भनेको यसले लेजर फालेर त्यो रिफ्लेक्टरबाट अथवा प्रिज्माबाट रिफ्लेक्ट भएर आएर त्यसले के गर्छ त त्यहाँको तिम्रो हरिजोन्टल डिस्टेन्स दिन्छ। मेजर चाहिँ स्लोप डिस्टेन्स गर्छ अनि त्यसपछि एंगल आफैले क्याल्कुलेट गरेर त्यसको आफ्नै सफ्टवेयरले क्याल्कुलेट गरेर के गर्छ त भन्दा हरिजोन्टल डिस्टेन्स मेजर गर्छ भन्ने कुरा थाहा भइसक्यो। अनि त्यसपछि यसमा पनि जीपीएस सेट भएको हुनाले अथवा यसले चाहिँ के गर्छ भन्दा जीपीएस सेट भन्दा पनि यसमा पहिले हामीले के गर्छ इनपुट दिँदा नै कन्ट्रोल पोइन्टहरु एउटा कन्ट्रोल पोइन्टको रेस्पेक्टमा अथवा जसमा हामीले के अरे टोटल स्टेसन चाहिँ सेट गरिएको हुन्छ नि, त्यो टोटल स्टेसन सेट गरिएको ठाउँको हामीले XYZ इनपुट गरिन्छ। अनि त्यसलाई एउटा रिफरेन्सको आधारमा एउटा लाइन अफ डिरेक्सन दिन्छ के। जसरी अब तिमीले अब ट्राभर्स प्लट गरेका थियौ, ट्राभर्स सर्वे गर्दा चाहिँ के गरेका थियौ भन्दा एउटा लाइनको कन्ट्रोल पोइन्ट दिएको थिएँ मैले अथवा माना भनेको थिएँ 1000 अनि नर्थतिर डिरेक्सन गरेर सुरुको लाइनको बेयरिङ निकाल अनि त्यसको रेस्पेक्टमा प्रत्येक लाइनको बेयरिङ निकाल गरिसकेपछि त्यसको तिमीले त्यो ट्राभर्सको ओरिएन्टेसन निकालेका थियौ नि हो। सेम यसमा पनि त्यही हो,
कुनै दुईटा कन्ट्रोल पोइन्टलाई एउटा तिमीले त्यो थियोलाइटमा ओरिएन्टेसन गर्यो भने चाहिँ त्यसपछि जबसम्म तिमीले त्यो टोटल स्टेसन है थियोलाइट भन्न आउँछ कि मलाई टोटल स्टेसनको ठाउँमा यो जबसम्म तिमीले त्यो टोटल स्टेसनलाई त्यहाँबाट सार्दैनौ तबसम्म के हुन्छ त भन्दा त्यही तिमीले जुन सुरुमा ओरिएन्टेसन गरेका छौ त्यही ओरिएन्टेसन प्यारामिटरमा लिएर सबै XYZ दिन्छ है। अर्को कुरा के ख्याल गर्नुपर्छ भन्दा तिमीले टोटल स्टेसनमा तिमीले टोटल स्टेसन त सायद कसैले चलाएका छैन होला, अब चलाएपछि थाहा पाउँछौ। कुनै टोटल स्टेसन तिमी टोटल्ली ब्याक आयो के भन्न खोजेको डाटा मेजर गरिरहेका छौ, जस्तै डाटा मेजर त डाइरेक्ट इन्टर दबाएपछि उसले डाटा मेजर गर्छ अनि रेकर्ड गर्छ। कुनै कुनै टिएसमा के हुन्छ भन्दा तिमी होल बाहिर आयो भने पनि बाहिर भन्न खोजेको स्क्रिनको सबै के तिमी डाटा क्याप्चर गर्ने मोडबाट सबैभन्दा बाहिर आयो हो। बाहिर आइसकेपछि के हुन्छ भन्दा त्यसपछि फेरि तिमी अब डाटा क्याप्चर गर्न पर्यो, फेरि भित्र जान पर्यो। त्यो मोडमा जाँदा त्यो ओरिएन्टेसन सर्छ के कुनैमा, फेरि तिमीले सुरुमै ओरिएन्टेसन गर्न पर्छ भने कुनै कुनै टिएसमा जुन अहिले आएको नयाँ टिएसमा चाहिँ के गर्न पर्छ त भन्दा त्यो टिएसको त्यो फेरि सुरुमा ओरिएन्टेसन गर्न पर्दैन। त्यो त दोस्रो कुरा भयो। अथवा कुनै कुनै के हुन्छ भने जस्तै हाम्रो क्याम्पसको कुरा गरौँ, हाम्रो क्याम्पसको टोटल स्टेसनको ब्याट्री लुज छ नि त, कुनै कुनै टोटल स्टेसनको हो। त्यो ब्याट्री लुज भन्नाले कहिले कसै त्यो साइडमा डाटा लिँदा त्यो समाउनु पर्यो, समाउँदाखेरि के हुन्छ त भन्दा त्यो ब्याट्रीमा टच भयो भने तिम्रो अफ हुन्छ के। अफ भइसकेपछि फेरि सुरुबाट ओरिएन्टेसन गर्नु पर्यो के। भन्न खोजेको मतलब तिमीले जुन कन्ट्रोल पोइन्टमा त्यो टोटल स्टेसन राखिरहेका छौ त्यसको कन्ट्रोल पोइन्ट राख्नै सर्वे गर्नुभन्दा पहिला चाहिँ थाहा पाउनुपर्छ कि यो इन्स्ट्रुमेन्टको चाहिँ प्रोपर्टिजहरू के छ, क्यारेक्टरिस्टिक्सहरू के छ भन्न खोजेको। जस्तै बाइचान्स सर्वे गर्दा गर्दै चाहिँ अफ भयो भने फेरि ब्याक साइड गर्नुपर्छ कि पर्दैन, अनि त्यसपछि डाटा हराउँछ कि हराउँदैन भन्ने कुराहरू चाहिँ तिमीले के गर्नुपर्छ त थाहा पाउनुपर्छ। आफू जुन चिज चलाउन जाँदैछ त्यो चिजसँग चाहिँ पहिले के हुनुपर्छ फ्यामिलियर हुनुपर्छ भन्ने कुरा हो। अहिले त युट्युबमा सबै कुराहरू थाहा हुन्छ, नत्र भए चाहिँ अब तिमीले अब क्याम्पसमा आइसकेपछि टोटल स्टेसन चलाउन सिकिसकेपछि आफैले पनि डेमो लिएर टोटल स्टेसनको बारे धेरै कुरा थाहा पाउन सक्छौ। यी भनेको अहिलेसम्मको मेजर इक्विपमेन्ट भयो होइन। अझ यसमा स्पेसल थियोलाइट नै युज हुन्छ, अझै पनि मैले भनिरहेँ। अब यसबाहेक माइनर पनि इक्विपमेन्ट हुन्छ, यहाँ फेरि मेजर मात्र लेखेको छु। माइनर इक्विपमेन्ट भनेको चाहिँ अब जस्तै यहाँ अहिले आउँछ कन्स्ट्रक्सन सर हामीले जस्तै विभिन्न जस्तै अहिले अब सेवेरको अथवा पाइपलाइनको र बिल्डिङको पढिन्छ, त्यहाँ युज हुने इन्स्ट्रुमेन्टहरू साना साना चिजहरू भनेको जस्तै ह्याम्बरदेखि टेपहरूदेखि लिएर सबै केमा पर्छन् त माइनरमा पर्छन् है त। अब हामीले सुरुमा पाइपलाइनको लेआउट कसरी गरिन्छ भन्ने कुरा बुझौँ है त। पाइपलाइनको लेआउट भनेपछि अब तिमी बुझ, यसमा मैले के को गरेको सेनिटरी सिवेजको गरेको छु भने चाहे त्यो सिवेजको होस्, चाहे वाटर सप्लाईको होस्, चाहे ड्रेनको होस्, पाइपलाइन लेआउट गर्ने तरिका एउटै हो। किनकि जस्ट त्यसको तिम्रो काम मात्र फरक हो नि, त्यसको टास्क मात्र फरक हो नि, तर त्यसको सबै अन्डरग्राउन्डै गर्ने हो। अन्डरग्राउन्ड भन्दा ग्राउन्ड लेभलभन्दा तल तिमीले के गर्ने हो त प्लट गर्ने हो। यो कुरामा त तिमीलाई कुनै कन्फ्युजन छैन। यसलाई खास गरी दुई तरिकाले गरिन्छ हेर। अब एउटालाई पहिला ग्रेड स्टेक गरिन्छ, यसको ग्रेड स्टेक सेट गरिन्छ, त्यसपछि अर्को इन्भर्ट लेभल सेट गरिन्छ। यो चाहिँ तिम्रो म्यानुअल मेथडबाट हो। अर्को चाहिँ तिम्रो अहिले म्यानुअल मेथड भन्नाले दुईटै म्यानुअलै पर्यो, तर यसलाई चाहिँ तिमीले अब सबै डाटा लिएर गर्छौ भने अर्को भनेको लेजर युज गरेर पनि गर्ने गरिएको छ। अहिलेसम्म नेपालमा लेजर चाहिँ तिम्रो माइन्ड सर्वेमा युज भएको छ भने त्यसरी चाहिँ सेवरकोलाई मैले भनिरहेँ। अहिलेसम्म सेवरको अहिले चाहिँ पछिल्लो अरू चाहिँ बल्ल लेभल मेसिनमा युज हुन्छ, नत्र भए चाहिँ लेजर चाहिँ युज गरिएको छैन है त। अब यस पाइपलाइनलाई कसरी लेआउट गरिन्छ भन्ने कुरा आयो। लेआउट गर्ने भनेको के हो त भन्दा तिमीले गरेर दिएको इन्जिनियरिङ सर्वेको डाटालाई के गर्ने हो प्लट गर्ने हो। प्लट गर्ने हो भनेको मतलब हिजो तिमीले जस्तै प्र्याक्टिकल गर्दाखेरि प्र्याक्टिकल गर्न भन्दा भोल्युमको न्युमेरिकल गर्दा के थियो भन्दा दुईटा टर्म थियो नि त्यहाँ, ग्राउन्ड लेभल भन्ने थियो एउटा फर्मेसन लेभल भन्ने थियो। जसमा ग्राउन्ड लेभल भनेको तिमीले सर्वे गरेर दिएको डाटा भने फर्मेसन लेभल भनेको इन्जिनियरिङ अथवा डिजाइन गरेर दिएको डाटा हो। त्यो फर्मेसन लेभलको डाटालाई ग्राउन्डमा प्लट गर्नु भनेको मतलब नै के हो त कन्स्ट्रक्सन सर्वे हो। अथवा यहाँ अहिले सेवर पाइपलाइनको होस् अथवा सेवरको चाहे वाटर सप्लाईको जेसुकैको पाइपलाइन होस् त्यसको डाटा प्लट गर्नु भनेको नि पहिला के हो त सेन्ट्रल लाइनमेन्टको डाटा प्लट गर्नु है। किन भन्छौ भने सेन्ट्रल लाइनमेन्टको किन भनेको भने जस्तै पाइपलाइनको त तिमीलाई थाहा छ जस्तै क्याम्पस गेटको पारीको सम्झ, वारीको अहिले नसम्झ किनकि अलिक फोरो छ त्यो धेरै डेप्थ पनि तिमीले आफूले एउटा पर्सेप्सन गराउन सक्दैनौ भने त्यो बाटा पारीको हेऱ्यो भने यता क्याम्पसबाट बाटा पारीको ड्रेन हेऱ्यो भने त्यसको सर्टेन डेप्थ छ नि, अनि विथ त फिक्स छ कि छैन, त्यहाँ लगभग 1.5 मिटर विथ छ होला,
1 मिटरदेखि 120 मिटर 1.20 मिटरसम्म डेप्थ छ, यो कुरा तिमीलाई थाहा छ। बिचको ओपनिङ कि नत्र भए तिम्रो लामाचौरमा एउटा ओपनिङ, क्याम्पस गेटमा एउटा ओपनिङ, अमरदीपमा एउटा ओपनिङ त छैन। एउटा स्ट्यान्डर्ड डिजाइनमा ओपनिङ छ, त्यसको साइडको दुईतिरको वाल पनि एउटा स्ट्यान्डर्ड छ, त्यसको डेप्थ पनि स्ट्यान्डर्ड छ। स्लोप भन्ने कुरा चाहिँ तिम्रो डिजाइनले दिएको हुन्छ हो। अब तिमीले के थाहा भने त्यो ड्रेनको सेन्टर एलाइनमेन्ट तिमीले फिक्स गरिदेऊ, अथवा फिक्स गरिदेऊ भन्दा लेआउट गरिदेऊ भने, जस्तै लामाचौरबाट दिपसम्मको तिमीले त्यो ड्रेनको सेन्टर एलाइनमेन्ट फिक्स गर्यो भने त्यही सेन्टर एलाइनमेन्टको आधारमा त्यहाँ काम गर्ने अथवा त्यहाँ कन्स्ट्रक्सन गर्ने मान्छेले त यदि 1.5 मिटरको छ भने 0.75 मिटर यो लाइनबाट राइटतिर हो, 0.75 मिटर यो लाइनबाट लेफ्टतिर हो भन्ने कुरा त थाहा पाउँछ हो। भनिसकेपछि के हुँदो रहेछ भन्दा पहिला त्यसलाई सेन्टरमा तिमीले के गर्न पर्दो रहेछ त लाइन स्टेक गर्नु पर्दो रहेछ, अथवा सेन्टरको लाइनलाई तिमीले के गरिदिनु पर्दो रहेछ लेआउट गरिदिनु पर्दो रहेछ हो। यो ग्रेड स्टेक्समा पनि त्यही पर्छ। ग्रेड स्टेकमा के पर्छ त भन्दा त्यही सेवरको पाइपलाइनको बिचको पोइन्ट के मिडको, जस्तै 1.5 मिटर विथ भएको ड्रेन छ भने त्यसको सेन्टर लाइन हुन्छ जुन चाहिँ त्यहीबाट 0.75 मिटर हो। 0.75 मिटर सेन्टरको लाइन चाहिँ कहाँबाट लामाचौरबाट बगरसम्मको तिमीले अथवा दिपसम्मको तिमीले के गरिदिनु पर्छ त सेन्टर एलाइनमेन्टलाई फिक्स गरिदिनु पर्छ, जसलाई ग्रेड स्टेक गरिन्छ हो। ग्रेड स्टेक के गरिन्छ कसरी गरिन्छ त भन्दा तिम्रो यदि युनिफर्म स्लोपमा छ भने त केही गर्न परेन, नत्र युनिफर्म स्लोपमा छैन भने जति स्लोप ब्रेक भएको छ भन्नेको मतलब जस्तै लामाचौरबाट बगरसम्म जाँदा सबै एकनासले एउटै स्लोपले त गएको छैन, कुनै ठाउँमा अलिकति डिप स्लोप होला, कुनै ठाउँमा हल्का स्लोप होला, कुनै ठाउँमा स्ट्रेट भाग धेरै होला हो। त्यस्तो के गर्न पर्यो भन्दा स्टार्टिङ पोइन्ट र इन्ड पोइन्ट यदि फ्ल्याट छ भने चाहिँ तिमीले 10 मिटर 15 मिटरको ब्रेकमा तिमीले स्टेक गाड्दै जान पर्यो भने, यदि तिम्रो ग्रेड एन्डमा छ भने जहाँ तिम्रो चाहिँ स्लोप चेन्ज हुन्छ क्या, जस्तै 1/15 छ, 1/15 जस्तै 1/15 को पहिला प्लट गरेर भ्यायो, अनि अब 1/20 सुरु हुन्छ भने जहाँसम्म 15 सम्मको स्लोप थियो त्यहाँसम्मको चाहिँ तिमीले के गरिदिनु पर्यो त दुईटा लाइन हुनु पर्यो, एउटा स्टार्टिङ पोइन्टको एउटा लास्ट पोइन्टको चाहिँ तिमीले स्टेक गाडिदिनु पर्यो। त्यसपछि 1/20 सुरु भयो भने 1/20 सम्म जहाँसम्म छ त्यहाँसम्म गएर एउटा लास्टमा गएर के गरिदिनु पर्यो पोइन्ट गाड्नु पर्यो। अब त्यसको लागि रिफरेन्सको लागि बिचमा एउटा दुईटा तिमीले क्रस पोइन्टहरू लिन सक्यो, छुट्टै कुरा भयो हो। यसै गरी के गरिन्छ त हामीले लामाचौरदेखि अमरदीपसम्म अथवा दिपसम्मको चाहिँ हामीले के गरिन्छ त हामीलाई आवश्यकता पर्ने अनुसार स्लोप अनुसार हामीले सेन्टरमा किल्ला गाड्दै जान्छौँ। 4वटा गाड्नुपर्छ, 5वटा 6वटा कतिवटा गाड्नुपर्छ, त्यसरी हामीले के गर्छौँ त पेगलाई चाहिँ, स्टेक भनेको पेग नै हो, अ टाइप अफ पेग हो, तर यो चाहिँ अलिकति त्योभन्दा ड्युरेबल हुन्छ, बलियो हुन्छ, अनि त्यसपछि एउटा यो स्ट्यान्डर्ड साइजको हुन्छ है। यसरी गाडेर पेगको सेन्टर एलाइनमेन्ट गाड्यो। अब के गरिन्छ त भन्दा सेन्टर एलाइनमेन्ट गाड्दै गयो। अब यहाँ हेर त यो फिगरमा तिमीले के देख्छौ भने यहाँ हेर यो स्टेसन 000 भनेको सुरुको पेग हो, स्टेसन 0 भनेको चाहिँ चेनेज 0बाट सुरु भयो है भनेको, यो सुरुको पोइन्ट हो भन्ने कुरा, यो यतापट्टि चेनेज देखाएको। अनि त्यसपछिको हेर त त्यसपछिको पेगमा के देख्छौ भन्दा स्टेसन एसटिए भनेको स्टेसन 1+00 भनेको यो चाहिँ फिटमा छ, 100 फिटलाई उसले 1 टर्म माने, जस्तै हामीले 1000 मिटरलाई 1 किलोमिटर माने चाहिँ अगाडि 1 राख्ने पर्छ भनेको थिएँ नि मैले चेनेजमा। त्यसरी यसले के गर्यो त 100 फिटलाई चाहिँ उसले चाहिँ 100 3 डिजिट यता पछाडि 2 डिजिट राख्न 3 डिजिट भएपछि उसले के गर्यो त 1 लाई अगाडि लिएर गयो। त्यसै गरी त्यसपछि भनेको त तिम्रो स्टेसन नम्बर 2 भयो। स्टेसन नम्बर 2 भनेको उसले 100 मा प्लट गरे भनेपछि स्टेसन नम्बर 2 भनेको 2+00 भयो भनेपछि 2 यसपछि 200 फिट स्टार्टिङ पोइन्टबाट 200 फिट टाढा भन्ने कुरा यो बुझ्यौ। अब त्यसपछि हेर यो ब्याक र फ्रन्ट भन्ने स्टेसन, अब यहाँ हेर यतापट्टि हेर त यो अब लेफ्ट साइडतिरको फिगर हेर, यहाँ हेर त स्टेसन 6+00 भनेको यसरी 600 फिट स्टार्टिङ पोइन्टबाट 600 फिट टाढाको स्टेसन भन्ने कुरा बुझ्यो, यो पेग भन्ने यो ब्याक भन्ने कुरा। अनि यो अगाडिको फ्रन्ट भनेको के हो भन्दा यो F20 भनेको चाहिँ तिम्रो 2 मिटर टोटल अथवा एउटा दुईटा सिगमेन्ट पुरा भइसकेपछि 0 भनेको चाहिँ तिम्रो सेन्टरको स्टेक भनेको के। अब यदि यो राइटतिर हुन्थ्यो भने यहाँ के लेखिन्थ्यो त राइटतिर, जस्तै त्यो सेन्टरबाट राइटतिर हुन्थ्यो भने यहाँ आर कति राइट हो 0.75 मिटर राइट हो भने 0.75 मिटर लेखिन्थ्यो। यदि लेफ्टतिर हुन्थ्यो भने 0.5 लेखिन्थ्यो के। अहिले यहाँ के गरेको त यसले स्टेसन यहाँ हेर सिधै सेन्टरको गरेको छ भने यसले एफलाई यहाँ सेन्टर मान्यो, 2 भनेको चाहिँ तिम्रो दोस्रो स्टेसन गयो, त्यसपछि 0 भनेको चाहिँ सेन्टर हो। यसपछि अहिले पर्ख यो यहाँ छ कि छैन, यहाँ छ, जस्तै यो यसमा हेर है, अब यो त रोड हो। हजुर फिगर देखाइराख्नु भएको छ र त्यो पहिलाकै मेजर इक्विपमेन्ट अफ कन्स्ट्रक्सन सर्वे देखाइरहेछ त के छ अरुकोमा पनि त्यही हो चेन्ज भइरहेको
फिगर आएन ट्रेन आहा। आछ एउटा बढी रोडको इम्ब्याङ्कमेन्ट मेरो आएन आछ ल हेर है त मेरो मात्र रहेछ क्या सर कस्तो आएको छैन कि अझै नै आएको छैन ल अब आउँछ ल ठिक छ अब यहाँ हेर त यो फिगरमा तिमीहरूले त्यो पे स्टेक भनेको डिटेल बुझ्छौ यो भनेको त तिम्रो के हो त यो तलको ग्राउन्ड लेभल हो हेर यो तल डार्कले जुन एउटा अन्डुलेसन लाइन देखाएको छ यो डार्क भनेको चाहिँ तिम्रो ग्राउन्ड लेभल हो भने माथि चाहिँ के देखाएको छ त एउटा इम्ब्याङ्कमेन्ट अथवा तराईकोतिरको बाटो भन्छौ कि अथवा एउटा फिलिङ गरेर बनाएको रोडको सेक्सन देखाएको छ जसरी हाम्रो हिजो 1:2 हुन्थ्यो साइड स्लोप पनि यहाँ 1:5 सरी 1.5:1 मा यहाँ चाहिँ यसको साइड स्लोप देखाइएको छ यसरी सबग्रेड इलिभेसन भनेर चाहिँ सबग्रेड भनेको चाहिँ के हो त फर्मेसन लेभलको इलिभेसन देखाइएको छ 121.10 गरेर अनि यहाँ हेर त पेग अथवा तिमीले स्टेक भन्ने पनि यहाँ गाडिएको छ हेर यहाँ उस गरिएको छ यसको साइडमा यहाँ गाडिएको छ यसरी एउटा पहेँलो लाइनले देखाइएको छ यतापट्टि पनि पहेँलो लाइन रिप्रेजेन्ट गरिएको छ हेर त तीनटा छ नि एउटा सेन्टरमा देखिएको छ जुन F475/0 अर्को चाहिँ तिम्रो त्यो फिगरको लेफ्ट साइडतिर रेडको रेक्टेङ्गल डिब्बाभित्र हेर त F409 1114 देखाइएको छ भने अर्को भनेको F585 13.78 देखाइएको छ हो अब यसमा तिमीले के बुझ्न पर्छ त भन्दा यहाँ हेर तिमीले अब यो F4 भनेको चाहिँ यो तिम्रो सेन्टरको स्टेसन हो भन्ने कुरा तिमीहरूलाई थाहा भइसक्यो अब यसमा तिमीहरूलाई यहाँ के अरे F भनेको चाहिँ सेन्टर भन्ने कुरा अथवा तिमीले जे नाम पनि दिन सक्यौ अहिले यहाँ F दिएको छ नि तिमीले ABC जति पनि दिन सक्यौ अनि त्यसपछि यो 0 भनेको यसको सेन्टर हो यहाँ हेर यसको के हो त सेन्टर हो है सेन्टर हुनाले चाहिँ यसलाई के गरियो त 0 जेनेरेट गरियो भने यतापट्टि लेफ्ट साइडतिर हेर त 11.14 भन्ने छ त्यो तिम्रो तल डिनोमिनेटरमा हेर्यो भने यो भनेको सेन्टरबाट यो सेन्टर लाइन हो भनेपछि यो 5 मिटर भयो अनि यो 6.14 गर्दा 5 र 6.14 गरेर टोटल 11.14 भनेर यता के गरिएको छ त लेफ्ट साइडमा 11.14 भनेको सेन्टरबाट 11.14 मिटर लेफ्टमा चाहिँ त्यो पेग छ भनिएको छ भने राइटतिर हेर्यो भने 13.78 8.78 यही भयो 5 यो गरेर 8 + 5.78 गरेर कति भएको छ त 13.78 भनेको सेन्टरको पेग भन्दा 13.78 मिटरमा राइटतिरको पेग छ भन्ने कुरा यसले जेनेरेट गर्यो अनि यसमा माथितिरको टर्मले के जेनेरेट गरेको छ भन्दा त 475 भनेको टप लेभल भन्दा यो ग्राउन्डको तिम्रो फर्मेसन लेभलको भन्दा यो पेग कति डाउनमा छ त 4.75 मिटर डाउनमा छ भनेको भन्न खोजेको यसलाई अब अहिले भएको पेगलाई 4.78 मिटर तिमीले फिलिङ गर्यो भने तिम्रो के आउँछ त फर्मेसन लेभल आउँछ अथवा तिमीले कन्स्ट्रक्सन जे कन्स्ट्रक्सन गर्न खोजेका छौ त्यसको टप लेयर आउँछ भन्ने कुरा भयो भने यतापट्टि के छ त भन्दा तिम्रो यसको इलिभेसन सबग्रेडको इलिभेसन भन्दा के छ त 5.85 मिटर डाउन छ भनेको जसरी यो साइडको इलिभेसन पनि तिमीले पुर्न पर्छ अथवा यो साइड स्लोप छ नि यो 1.5:1 मा देखाइएको छ नि यसलाई पनि तिमीले फिलिङ गर्न पर्छ हो यो ग्राउन्डको सबग्रेड इलिभेसन 121.10 दिएको छ अनि त्यसमा -5.85 गर्यो भनेपछि यसको इलिभेसन आउँछ अनि तिमीले यहाँ पेग गाडेको हुन्छौ यहाँ लगेर तिमीले के गर्छौ त लेभल मेसिन राखेर लेभल चेक गर्छौ यसको इलिभेसन भन्दा 5.85 मिटर डाउन आयो भने यो इलिभेसन ठिक छ छैन भने अब कटिङ गर्न पर्ने छ कि फिलिङ गर्न पर्ने छ भन्ने कुरा थाहा भइहाल्छ हो भनेपछि के रहेछ त भन्ने कुरा स्टेक्स भन्ने कुरा तिमीले स्टेक्स भन्ने कुरा पनि तिमीले थाहा भइसक्यो कि अगाडितिर अथवा फ्रन्ट साइडतिर एउटा डाटा दिन्छ भने ब्याक साइडतिर एउटा डाटा दिन्छ अरू केही पनि हैन स्टेक्स भनेको चाहिँ तिमीले प्लट गर्न खोजेको पोइन्टहरु अथवा तिमीले कन्स्ट्रक्सन गर्दा जे पोइन्टहरु हुन्छ नि त्यो पोइन्टलाई प्लट गर्न खोज्दाखेरि अथवा त्यो पोइन्टलाई प्लट गर्दाखेरि त्यो पोइन्टको डिटेल त्यो पेगमा अथवा त्यो स्टेक्समा गाडेर त्यसलाई त्यही कुनै ठाउँमा गाड्छौ भने त्यही भनेको के हो त भन्दा स्टेक्स हो अब यो कुरा तिमीहरूले बुझिसक्यौ स्टेक्स भन्ने कुरा भनेपछि सेटिङ आउट गर्दा के गर्दै रहेछ त पहिला ग्रेडको स्टेक फिक्स गरिन्छ भनेको चाहिँ ग्राउन्ड लेभलमा फिक्स गरिन्छ के अहिले भइरहेको ग्राउन्ड लेभलमा त्यो ग्राउन्ड लेभलबाट कटिङ गर्न पर्ने छ कि फिलिङ गर्न पर्ने छ तिमीले बनाउन खोजेको स्ट्रक्चर चाहिँ भन्ने कुरा के हुँदो रहेछ त स्टेक्समा देखिँदो रहेछ भन्ने कुरा थाहा भयो अब त्यसपछि अर्को भनेको के हो त भन्दा सेटिङ आउट अफ द इन्भर्ट भन्ने हो है यो पाइपलाइनको केसमा यो सेटिङ आउट अफ द इन्भर्ट भनेको के हो भन्दा जस्तै यही लामाचोकको त्यही अगाडिको क्याम्पस गेटको ड्रेन सम्झ त्यो इन्भर्ट भनेको त्यो जुन कन्स्ट्रक्सन गर्ने ड्रेन छ नि त्यसको बटम लाइन के भन्नु खोजेको सबैभन्दा तल्लो पोइन्ट अहिले तिमीले त्यहाँ देख्दाखेरि पानी बग्दाखेरि पानी नबग्दा जुन लेभल देख्छौ त्यो लेभल त्यहाँबाट तल पिसिसी र त्यहाँबाट सोलिङ लेभल जोडिसकेपछि सबभन्दा के आयो त बटम लेभलको अथवा इन्भर्ट लेभलको आरएल आयो नि हो त्यो आरएल लाई प्लट गर्ने हो कसरी गरिन्छ भन्ने कुरा अब तिमीलाई
के अरे ग्राउन्ड लेभलको आरएल त तिमीले आफैले सर्वे गरेका हुन्छौ अनि त्यसपछि त्यहाँ पेग गार्ड दिएका हुन्छौ तिमीले कन्स्ट्रक्सन गर्ने मान्छेलाई भन्न खोजेको यहाँबाट त 4.75 मिटर डाउन जानुपर्छ अथवा यो ड्रेनको कुरा गर्दा चाहिँ डाउनै जान पर्यो नि जस्तै क्याम्पस गेटमा यो भन्दा त 1.2 मिटर डाउन जा भन्छौ अमरदीपमा गएर यो भन्दा त 1.3 मिटर डाउन जा भन्दा तिमीले पहिला स्टेक गाड्दै गयो अब स्टेक गाडेर गइसकेपछि त्यहाँ खन्ने मान्छेले खन्यो अथवा त्यहाँ कन्स्ट्रक्सन गर्ने मान्छेले त्यो तिमीले भने अनुसारको कन्स्ट्रक्सन गर्दै अथवा खन्दै गयो अब उसले खनेर गएको उसले डिगिङ गरेर गइसकेपछि त त्यो एक्युरेट हुन्छ भने त छैन त्यसलाई तिमीले फेरि उसले त्यहाँको क्लियर गरिसकेपछि त्यहाँ एक्जामिनेसन गरिसकेपछि त तिमीले फेरि के गरिदिनु पर्यो त तिमीले गरेको अथवा तिमीले डिजाइन भएको पोइन्ट चाहिँ त्यहाँ लेआउट भयो कि भएन त नि तिमीले भनेको जस्तै 4.75 मिटर अथवा 1.2 भनेको थियौ कि 1.5 मिटर डाउन जा भनेको थियौ त्यो ग्राउन्ड लेभल भन्दा 1.5 मिटर डाउन गयो कि गएन भन्ने कुरा चाहिँ यसमा हेरिन्छ के हो यहाँ हेर यो पोइन्टहरु केही पनि छैन यहाँ पोइन्ट भन्दा मैले फिगरमा यहाँ डिस्क्राइब गर्छु हेर पहिला तिमीले यसरी सेन्टर लाइन म्यान के गर्यौ त यहाँ माथिको सबभन्दा फर्स्ट फिगर हेर पहिला यो कालो पत्र देखिएको छ नि हो यो कालो पत्रमा तिमीले सुरुमा टप लेभलमा तिमीले के गर्यौ त पेग गाड्दै गयो अथवा स्टेक गाड्दै गयो सेन्टर लाइनमेन्टमा पारेर त्यो यति विथको खन जस्तो 1.2 मिटरको खन अनि यहाँबाट चाहिँ त 1.2 मिटर डेप्थ जा भनेर गयो उसले यसरी खनेर दियो अब यो पोइन्ट ठिक छ कि छैन भन्ने कुरा त हेर्न पर्यो नि अथवा यो लेभलको रेक्सपेक्टमा 1.2 मिटर तल डाउन भएको छ कि छैन भन्ने कुरा हेर्न पर्यो नि यसलाई कसरी हेरिन्छ भन्नाले यसरी हेर अब लास्टको फिगर हेर त फिगर आछ नि हैन चारवटा फिगर भएको कम्बाइन भएको फिगर सुनिल यसलाई के गरिन्छ त भन्दा एउटा सर्टेन डिस्टेन्स लिन्छ के डिस्टेन्स कसरी लिन्छ भन्ने कुरा जस्तै मैले भने अघि पनि सुरुको पेगको जस्तै एउटा ड्रेन भनेको त तिम्रो 200-300 मिटर 500-600 मिटर सम्मको हुन्छ त्यसको एउटै ग्रेडियन्ट अथवा स्लोप त त्यसको कन्टिन्युअसली एउटै हुन्छ भन्ने त छैन एउटै स्मुथली हुन्छ भन्ने त छैन किनकि टेरेनको नेचर अनुसार तिमीले स्लोप त्यहाँ बनाइएको हुन्छ अथवा डिजाइन गरेर दिएको हुन्छ भनेपछि के गरिन्छ त भन्दा सुरुको एउटा स्टार्टिङ पोइन्टलाई फिक्स गरिन्छ अनि त्यसपछि त्यसको जहाँ चेन्ज हुँदैन नि ग्रेड चेन्ज हुँदैन त्यसपछि चाहिँ ग्रेड अर्को ग्रेड छ भने हो जहाँसम्म ग्रेड चेन्ज हुँदैन त्यहाँसम्म चाहिँ अर्को के गरिन्छ त लाइन एउटा काठको बनाइन्छ कि यहाँ हेर त दुईटैतिर पर्ने तरिकाले लास्टको फिगरमा हेर एउटा टी जस्तो बनाइएको छ नि दुईटैतिर पर्ने तरिकाले हो यो टी जस्तोलाई के भनिन्छ भन्दा क्रस हेड भनिन्छ है नजिक्यौ यसलाई के भनिदो रहेछ क्रस हेड भनिदो रहेछ हो अब यो क्रस हेड कसरी राखिन्छ त भन्दा यो दुईटैतिर क्रस हेडलाई कति राखिन्छ त यता साइडतिरको ग्राउन्ड लेभल त थाहा हुन्छ हेर जस्तै यो फर्स्ट फिगरमा हेर्दा ग्राउन्डतिर त साइडतिरको त फिक्स छ हो साइडतिरबाट सर्टेन माथि के जस्तै 15 सेन्टिमिटर अथवा 20 सेन्टिमिटर माथि राखिएको हुन्छ त्यो पोइन्टलाई मेजर गरेर दुईटैतिरको पोइन्टलाई के गरिन्छ त हामीले फिक्स गरेर यतापट्टि पनि सेम तरिकाले एउटै लेभलमा पर्ने तरिकाले के गरिन्छ क्रस हेडलाई पहिला हामीले के गर्यो त ग्राउन्डमा गाडियो सुरुको यो दुईटा क्रस हेड हेर यो दुईटैतिर टी पर्ने तरिकाले बीचमा खाल्टो देखिएको छ दुईटैतिर टी छ भनिसकेपछि यसरी के गरिन्छ त ग्राउन्ड लेभलबाट सर्टेन डिस्टेन्स नापेर माथि चाहिँ के गरिन्छ त हामीले त्यो माथि पनि के गरिन्छ त क्रस हेड तरिकाले हामीले के गरिन्छ त एउटा टिम्बरलाई चाहिँ त्यहाँ कन्स्ट्रक्ट गरिन्छ अथवा त्यसमा एडजस्ट गरिन्छ हो यसलाई क्रस हेड भनिन्छ दुईटैतिर एउटै लेभल गरिन्छ त्यसपछि हामीसँग एउटा बर्निङ रड भन्ने हुन्छ बिएर बिएनजी बर्निङ रड भनेको टी जस्तो स्याक्कै टी हुन्छ त्यो टी को माथिको सेक्सन कुनै चाहिँ ट्राभल गर्न मिल्छ भनेको तल माथि सार्न मिल्छ भने कुनै चाहिँ फिक्स हुन्छ हो यसलाई के गरिन्छ त भन्दा अब तल र माथि चाहिँ फिक्स गर्ने तरिकाले एउटा अब यो पहिला क्रस हेड राखियो अनि त्यसपछि त्यो क्रस हेडमा चाहिँ के हुन्छ त भन्दा यो सुरुको क्रस हेडको बीचमा पर्ने तरिकाले अन्तिमको क्रस हेड पर्ने तरिकाले दुईटा काटी गाडिन्छ त्यहाँ काटी गाडिसकेपछि के गरिन्छ त भन्दा त्यहाँ एउटा स्ट्रिङ अथवा स्ट्रेच गरिन्छ के एउटा स्ट्रिङ अथवा एउटा रसी के गरिन्छ त तन्काएर के गरिन्छ त त्यसमा बाँधिन्छ है त्यसमा बाँधिसकेपछि के हुन्छ त भन्दा अब त्यो स्ट्रिङबाट सर्टेन 1.2 मिटर अथवा 1.5 मिटर तलपट्टि चाहिँ के हुन्छ त भन्दा त्यहाँ ग्राउन्डको इन्भर्ट लेभल हुन्छ अथवा तिम्रो स्ट्रक्चर अथवा पाइपलाइनको इन्भर्ट लेभल भनेको पाइपलाइनको सबैभन्दा बटमको पोइन्ट हुन्छ भन्ने कुरा थाहा हुन्छ के अनि के गरिन्छ त हामीले त्यही 1.2 मिटरको तरिकाले हामीले के गरियो त बर्निङ रडमा फिक्स गरियो 1.2 मिटर अनि त्यहाँ स्ट्रिङ त पहिले तानिएको हुन्छ हामीले रसी त पहिले तानेको छ यो नीलो लाइन रसी देखाइएको छ र अनि त्यो नीलो रङको रसी तानिसकेपछि के हुन्छ त त्यो बर्निङ रडलाई सरर त्यही घुमाइन्छ बर्निङ रड माथि छ भने त्यहाँ अझै कटिङ गर्न पर्ने छ कति कटिङ गर्न पर्छ त्यही बर्निङ रडमा थाहा हुन्छ मेजर गरेको हुन्छ त्यहाँ स्केल पनि डिभिजन गरिएको हुन्छ अनि कुनैमा चाहिँ गरिएको हुँदैन त्यो मेजर गर्ने आफैले टेपले मेजर गर्ने अब बर्निङ रडले ठ्याक्क तिम्रो त्यो सर्फेसमा छुँदै गयो भने त्यहाँ त्यो उसले गरेको त्यहाँ एक्जामिनेसन गरेको अथवा त्यहाँको इन्भर्टको लेभल ठिक छ भन्ने कुरा भयो अब बर्निङ रड तल त्यो स्ट्रिङ भन्दा तल अथवा माथि पर्यो भने
अब माथि पर्यो भने त्यहाँ अझै खन्न पर्छ भन्ने कुरा थाहा हुन्छ भने त्यो स्ट्रिङ भन्दा बर्निङ रड धेरै तल गयो भने अझ यहाँ चाहिँ यो बढी खनिएछ यहाँ फिलिङ गर्न पर्ने छ भन्ने कुरा यसरी थाहा हुन्छ के। फेरि भन्छु म सुन, पहिला के गरियो त भन्दा स्टेक गर्ने बेलामा त्यो तिमीले जे वाटर सप्लाईको हुनसक्छ, सेवेरको हुनसक्छ, जे इन्फ्रास्ट्रक्चर तिमीले अथवा जे इन्फ्रास्ट्रक्चर तिमीले बनाउँदैछौ त्यो इन्फ्रास्ट्रक्चरको के गरिन्छ त सेन्टरको स्टेक फिक्स गरिन्छ। सेन्टरको स्टेक कसरी फिक्स गरिन्छ भन्ने कुरा थाहा भयो। सुरुको स्टार्टिङ पोइन्टबाट कति डिस्टेन्स गयो अनि त्यो डिस्टेन्समा अहिले भएको ग्राउन्ड लेभल भन्दा त्यो इन्भर्ट लेभलको भन्न खोजेको त्यो स्ट्रक्चर बन्ने कति डेप्थमा छ, त्यहाँबाट म 1.2 मिटर जान पर्ने छ नि त्यहाँ 1.2 मिटर डेप्थ भनेर लेखिएको हुन्छ, 1.4 जान छ भने 1.4 भनेर लेखिएको हुन्छ। अनि त्यसपछि तिमीले स्टेक फिक्स गरिसकेपछि त्यहाँ कन्स्ट्रक्सन गर्ने मान्छेले के गर्यो त खन्यो अथवा एक्जाभेसन गर्यो। एक्जाभेसन गरिसकेपछि तिमीले भनेअनुसार उसले आफूले टेन्टेटिभली स्केलले अथवा स्केलले भन्नाले पनि टेपले मेजर गरेर उसले के गर्यो त त्यो लेभलको उसले ग्राउन्ड लेभल खन्यो। खनिसकेपछि त अब तिम्रो काम भनेको चेक गर्न पर्ने छ, किनकि मैले भनिसकेँ फ्ल्याट यति फ्ल्याट छ भने त थोरै मात्र इलिभेसन मिलेन भने त्यो त पानी नै बग्दैन नि, ड्रेनको पानी नै डिस्पोज हुँदैन। तिमीले गर्न खोजेको कहाँ लगेर फाल्न खोजेको त्यो पानी फाल्न सकिँदैन नि त यति आरएल मिलेन भने हो। अब मिल्यो भने के गरिन्छ त भन्दा अब त्यसको लागि चेक गर्नको लागि के गरिन्छ त भन्दा हेर यसरी पहिला तिमीले ड्रेनको यो सेन्टर लाइनमा लास्ट फिगर हेर यसरी तिमीले एउटा खाडल त खनिसक्यौ। अब खनिसकेपछि यसको आरएल ठिक छ कि छैन गर्नको लागि सुरुमा तिमीले के गर्छौ त दुईटातिर किल्ला गाड्छौ, एउटा सर्टेन डिस्टेन्स नापेर मार्किङ गर्छौ अनि त्यहाँ के गर्छौ त क्रस हेड हुने तरिकाले के गर्यौ त एउटा टिम्बरलाई कन्स्ट्रक्ट गर्यौ। त्यसको आरएल यतापट्टिको त्यो पारिपट्टिको ड्रेनको पारिपट्टिको र राइट साइडको र लेफ्ट साइडको चाहिँ बराबर हुने तरिकाले के गर्यौ त एउटा स्ट्रेट तरिकाले स्ट्रेट पोर्सन के गर्यौ त यो ड्रेनमा अथवा यो टिम्बरमा पर्पेन्डिकुलर हुने तरिकाले एउटा के गर्यो अर्को टिम्बरलाई तिमीले एडजस्ट गर्यौ। सेम यसरी नै के गर्यौ त त्यो लास्टमा पोइन्ट अथवा जहाँबाट ग्रेड चेन्ज भएको छैन त्यहाँसम्म गएर के गर्यौ त अर्को पोइन्टलाई तिमीले के गर्यौ फिक्स गर्यौ। फिक्स गरिसकेपछि के गर्यौ त त्यो ठ्याक्क तिम्रो ड्रेनको सेन्टरमा पर्ने तरिकाले सेन्टर थाहा हुन्छ तिमीलाई सेन्टरमा पर्ने तरिकाले के गर्यौ त तिमीले मार्किङ गर्यौ किल्ला अथवा त्यहाँ काँटी गाड्यौ। तिमीले काँटी गाडिसकेपछि के भयो त भन्दा त्यहाँ तिमीले एउटा यो निलो रङले देखाएको तरिकाले एउटा तन्काएर एउटा स्ट्रेच गर्यौ, स्ट्रिपलाई के गर्यौ त भन्दा स्ट्रिङलाई स्ट्रेच गर्यौ, तन्काएर एउटा के गर्यौ रस्सीलाई बाँध्यौ। अब रस्सीलाई बाँधिसकेपछि तिमीले त ग्रेड अनुसारले तिमीले यो क्रस हेड राखेका छौ। अब तिमीलाई थाहा हुन्छ कि स्ट्रिङको इलिभेसन कति छ भन्ने कुरा तिमीलाई कसरी फिक्स गर्छौ त भन्दा स्ट्रिङको इलिभेसन त तिमीले यो पनि आरएल फिक्स गरेका हुन्छौ, लास्ट पोइन्टको पनि आरएल फिक्स गरेर तिमीले टिम्बर राखेका हुन्छौ भने सुरुको पनि क्रस हेड फिक्स गरेका छौ भने त स्ट्रिङको त तिम्रो एउटा स्मुथली आरएल गएको हुन्छ। तिम्रो जसरी ड्रेनको जान पर्ने छ त्यसरी नै स्ट्रिङ राखेका छौ भनिसकेपछि अब तिमीले त्यो पोइन्टमा आरएल ठिक छ कि छैन भनेर तिमीले के क्रस चेक गर्नको लागि के गर्छौ त बर्निङ रड युज गर्छौ। अब यो थर्ड साइडको फिगर हेर त, थर्ड फिगर हेर सुरुबाट अथवा लेफ्ट साइडको बटम फिगर हेर, यहाँ लाइन स्ट्रेट लाइन देखाइएको भनेको के हो त भन्दा स्ट्रिङ हो। यो रसी यसरी गाडिएको छ अनि यो डट डट लाइन भनेको चाहिँ तिमीले खन्न पर्ने भाग अथवा तिम्रो जस्तो वाटर पाइपलाइन हुन्छ अथवा सेवेरको इन्भर्ट लेभल के यो छ। अब यहाँ के गरेको छ त बर्निङ रड देखाएको छ हेर, यो 3 भन्ने पोइन्टले लाइन अफ साइड अहिले यति बर्निङ रड यहाँ परेको छ के लाइन, यो तिम्रो लाइन यहाँ परेको छ हेर। अनि त्यसपछि के गर्न पर्ने छ त भन्दा यो बर्निङ रड यसरी फिक्स गरेको छ कि यो बर्निङ रडको टप सर्फेस यहाँ आयो भने ठ्याक्क यो के हुन्छ त यो यति एक्जाभेसन खनिन्छ भनिसकेपछि अब यो खन्दै जान्छ साथी, यो तिम्रो खन्ने मान्छेले त्यहाँ कन्स्ट्रक्सन गर्ने मान्छेले खन्दै जान्छ। जब यो बर्निङ रडको 3 लेखेको पोइन्टको यो टप सर्फेस छ नि यो कन्टिन्युस होइन, यो कन्टिन्युस एउटा डार्क लाइनले देखाएको छ नि त्यो लाइनमा यो टप सर्फेस देखाइयो भने चाहिँ त्यहाँ खनेर डल्ल भ्याइयो है, अब चाहिँ हाम्रो बटम लेभल आयो भन्ने कुरा अनि त्यसपछि इन्भर्ट लेभल आयो भन्ने कुरा यसरी थाहा हुन्छ के। बुझ्यो कि बुझ्दैन भन त यो भनेको कुरा सुनिल? बुझियो सर। बुझ्यो नि होइन, त्यस्तो गाह्रो छैन। एकचोटि यहाँ हेर यसमा तिमीले थाहा पाउनु पर्ने भनेको यो बर्निङ रड भन्छ यसलाई अनि त्यसपछि यो दुईटैतिर क्रस पर्ने तरिकाले बनाएको यसलाई चाहिँ क्रस हेड भन्छ है, बुझ्यौ नि? हजुर। ल अब यति भइसकेपछि के भयो त हाम्रो सेवेरको लेआउट यसरी गरिदो रहेछ भन्ने कुरा थाहा भयो। नत्र अब चाहिँ डाइरेक्टली यसरी क्रस हेड र यो बर्निङ रड युज गर्न सकिँदैन अथवा तिमीलाई टाइमली लाग्यो अथवा त्यो गर्नुभन्दा तिमी टेक्निकली जान खोज्यौ अथवा अझै एक्युरेटली जान खोज्यौ भने लेभल मेसिन छ भने लेभल मेसिनले हेर्दै जाँदा पनि फरक पर्दैन है त। तर यसरी गर्यो भने तिमीले बिचको नम्बर अफ पोइन्ट चाहिँ चेक गर्दै जान सक्छौ। भन्न खोजेको प्रत्येक तिमीलाई इच्छा लागेको पोइन्टहरू चेक गर्दै जान सक्यौ, टाइम पनि भएन, एउटा सर्ट एउटा डिस्टेन्स भएको बर्निङ रड राख्ने त्यसपछि सरर चेक गर्दै जाने, जहाँ कटिङ गर्न पर्ने छ कटिङको फेरि यहाँ कटिङ गर भन्ने, यहाँ फिलिङ गर्न पर्ने छ यहाँ फिलिङ गर भनेर त्यसरी के गर्न सक्छौ त लेआउट गर्न सक्छौ। यो भयो। अब लेजरले कसरी गरिन्छ त भन्दा सेम त्यही मेथड हो। अब मैले यहाँ यो फिगरमा हेर
लेजरले के गरिन्छ त भन्दा जस्तै मेन होल भन्ने के हो छ भन्ने कुरा तिमीलाई थाहा छ। जस्तै त्यो गोर्खा बोर्डिङमा के अरे गोर्खा बोर्डिङ अगाडि नै छ, सबै कुरा त्यहीँ चाहिँ प्र्याक्टिस गर्न सजिलो हेर। त्यो गोर्खा बोर्डिङ अगाडि के छ भन्दा त्यो एक ठाउँ उता तलबाट आउँदाखेरि एक ठाउँ मात्र होइन 2-3 ठाउँ नै छ, त्यो एउटा तिमीले ढक्कन जस्तो देख्छौ नि, खोल्न मिल्ने टाइपको ढक्कन जस्तो। मेन होल भनेको कतिलाई थाहा छ, नथाहा भएको चाहिँ मेन होल भनेको के हो भन्दा तिम्रो त्यो सेवेयर अथवा ड्रेन जेसुकै हुनसक्छ अथवा जे पाइपलाइन हुन्छ पनि त्यो पाइपलाइनमा भोलि समस्या आइपर्यो भने अथवा भोलि मेन्टेनेन्स गर्न पर्यो भने जाने बाटो भनेको त मेन होल हो के कन्स्ट्रक्सन गर्नको लागि। यो टेलिफोनको तारहरू पनि हुन्छ अन्डरग्राउन्ड भयो भने त्यसको पनि हुन्छ भने अहिलेसम्म सेवेयरको हुन्छ। जस्तै फिल्महरूमा पनि देखिरहेको हुन्छ तिमीहरूले त्यो त्यो अन्डरग्राउन्डमा के अरे इनारमा त्यो पानी बगिरहेको हुन्छ नि, टनलमा पानी बगिरहेको हुन्छ नि, त्यो माथिबाट छिरिरहेको हुन्छ नि मान्छेहरू त्यो खोलेर, हो त्यही पनि हो, त्यही नै हो मेन होल भनेको। भन्न खोजेको चाहे सेवर हो चाहे टेलिकम्युनिकेसन हो चाहे अन्डरग्राउन्ड जे पनि स्ट्रक्चरहरू छ त्यसमा भोलि समस्या आइपरेर अथवा त्यसमा केही समस्या आइपरेर त्यसलाई मेन्टेनेन्स गर्नको लागि चाहिँ सबै खण्ड नपरोस् अथवा जाने बाटो होस् भनेर चाहिँ सर्टेन एउटा इन्टरभलमा चाहिँ के गरिएको हुन्छ त भन्दा एउटा हल्लो कन्स्ट्रक्ट गरेर त्यसमा चाहिँ इन्ट्री हुनको लागि हामीले एउटा 2-4वटा पोइन्टहरू राखिएको हुन्छ, त्यसलाई मेन होल भनिन्छ हो। यसमा पनि सेम मेन होल तरिकाले देखाइएको छ। भन्न खोजेको मतलब अन्डरग्राउन्ड एउटा सेवेयर पाइपको लेआउट देखाइएको छ। यसमा के गरिन्छ त भन्दा तिम्रो टप सर्फेसमा तिमीले लेआउट गर्न सक्छौ अथवा त्यो तिम्रो जुन डिब्बा हुन्छ नि त्यो माथि ढक्कन हुन्छ त्यो ढक्कनमा तिमीले एउटा सेन्टर लाइनमेन्ट फिक्स गर्न सक्छौ। त्यहाँ थ्रेडलाइट तिनटातिर लेग राखेर त्यहाँ थ्रेडलाइट के गर्न सक्छौ त तिमीले के अरे सेन्ट्रिङ गर्न सक्छौ नि, सेन्ट्रिङ पनि गर्न सक्छौ, लेबलिङ पनि गर्न सक्छौ। त्यसमा तिमीलाई समस्या भएन। अनि के गर्छौ त भन्दा तिमीसित प्लम्ब अप भनेको घरतिर चाहिँ त्यो गाह्रो बनाउँदाखेरि पनि थाहा भएको कुरा, त्यो प्लम्ब अप भन्ने चाहिँ सेन्टर लाइनमा पर्ने तरिकाले के गर्छौ त प्लम्ब अपलाई भर्टिकली डाउन गर्छौ। अनि भर्टिकली प्लम्ब अपलाई डाउन गरिसकेपछि के हुन्छ त भन्दा ठ्याक्कै त्यही डाउन भएको पोइन्टमा लगेर तलपट्टि मार्किङ गर्छौ। अनि त्यही पोइन्टमा के हुन्छ त एउटा लेजर भन्ने कुरा ट्राइपोड मुभ हुन्छ है। फेरि यो पनि ट्राइपोडमा एउटा लेजरलाई चाहिँ के गर्छ त भन्दा ग्राउन्ड लेभलबाट सर्टेन डिस्टेन्समा जस्तै कति पोइन्टमा फिक्स गर्न पर्ने छ अगाडिको पेग, त्यो पोइन्टबाट अगाडिको पेग जस्तै 1.5 मिटरमा देखिन पर्ने छ भने 1.5 मिटरमा त्यो तिमीले लेजरवाला इक्विपमेन्ट फिक्स गर्यौ के। अनि लेजरवाला पोइन्ट इक्विपमेन्ट फिक्स गरेपछि के गर्छौ त भन्दा त्यहाँ तिमीले त्यो लेजर अन गरिसकेपछि त्यो पोइन्टबाट लेजर गएको स्ट्राइक अगाडिको बी पोइन्टमा गएर जहाँ तिमीले गाडेका छौ पेग त्यो पोइन्टमा तिमीले त्यो ग्राउन्ड इलिभेसन भन्दा कति डिस्टेन्समा आउनु पर्ने थियो त्यो डिस्टेन्समा डाइरेक्टली तिमीले चाहेको पोइन्टहरू छ सबै पोइन्ट छुँदै गएर बीमा स्ट्राइक भयो भने तिमीले गरेको त्यहाँ अथवा तिमीले गरेको डिगिङ अथवा तिमीले गरेको एक्जामिनेसन ठिक छ। यदि त्यो बी पोइन्टमा स्ट्राइक नभएर सर्टेन डिस्टेन्समा गयो अथवा त्यो बी पोइन्ट भन्दा बाहिर गयो भने तिमीले गरेको त्यहाँ के भयो त एक्जामिनेसन गलत भयो भन्ने कुरा हो के। भनेको मतलब यो तिम्रो सर्टेन स्लोपमा हुन्छ अनि के गरिन्छ त लेजरलाई त्यही सर्टेन स्लोपमा हामीले के गरिन्छ त मेन्टेन गर्न मिल्छ। ठ्याक्कै त्यहाँ सबै रिडिङ दिन्छ, डिजिटल हुन्छ यो पनि। त्यही स्लोप दिएर के गरिन्छ त भन्दा त्यो लेजरलाई फालिन्छ। अनि त्यो लेजर लगाएर फालिसकेपछि त्यसपछिको पोइन्टमा तिमीले पहिले इलिभेसन दिएका हुन्छौ अथवा पहिले स्लोप दिएका हुन्छौ त्यो डाइरेक्टली गएर त्यो पोइन्टमा स्ट्राइक भयो भने तिमीले गरेको एक्जामिनेसन ठिक छ। अब बिचमा त्यो लेजर त्यहाँसम्म पुगेन, बिचमै हरायो भने त्यहाँ बिचमा चाहिँ तिमीले के गर्नुपर्ने छ कटिङ गर्नुपर्ने छ अथवा फिलिङ गर्नुपर्ने छ भन्ने कुरा लेजरबाट यसरी थाहा हुन्छ है। अर्को कुरा के थाहा हुन्छ भन्दा यदि तिमीले सबै एक्जामिनेसन गरेका छौ भने जस्तै तिम्रो एलाइनमेन्ट त जस्तै स्ट्रेट एलाइनमेन्ट छ भने त एउटै लाइन अफ साइडमा पर्छ। अनि के गर्छौ भन्दा लास्ट पोइन्टको मेन होलको माथि टप सर्फेसमा जस्तै ए पोइन्टमा हेर्छौ तिमीले लाइन अफ साइड गर्यौ एउटै लाइनमा परेको खाने कुरा है। अहिले जस्तो यो थ्रेडलाइट राखेको छु नि मैले थ्रेडलाइट अनि सेन्टर लाइन भनेर एउटा यो सेन्टर लाइन अर्को चाहिँ बी भन्ने पेग अर्को ए भन्ने पेगको टप सर्फेस बी भन्ने बटम हो यो देखाइएको एक्जामिनेसन गरेर बटम लाइनमा देखाइएको छ हो। ए भन्ने पोइन्टलाई रिफरेन्स माने उसले के गर्यो भन्दा ए पोइन्टमा पहिला उसले के गर्यो त लाइन अफ साइड फिक्स गर्यो। अनि यो थ्रेडलाइट राखेको पोइन्ट अनि बी भन्ने पोइन्ट अनि त्यसपछि ए भन्ने पोइन्ट एउटै लाइन अफ साइडमा छ, उसले स्ट्याक गाड्दा एउटै लाइन अफ साइडमा गाड्दै गएको छ। अनि उसले एमा फिक्स गर्यो अनि उसले के गर्यो त सर्टेन एङ्गलले के गर्यो त बी भन्ने पोइन्टमा ल्याएर स्ट्राइक गर्यो। अनि बी भन्ने पोइन्टमा ल्याएर उसले के गर्यो त हेऱ्यो। अब थाहा हुन्छ भर्टिकल एङ्गल त यति डाउन हुन जाने भन्दा किनकि तिमीलाई डिजिटल डाटा दिएको हुन्छ, के अरे डिजाइन गरेर डाटा दिएको हुन्छ। अनि के गर्यो त सर्टेन एङ्गलमा गइसक्यो अथवा त्यही लाइन अफ साइडमा पाइने तरिकाले ऊ गयो। अनि यतापट्टि जुन तिमीले जहाँ थ्रेडलाइट राखेका छौ त्यसको बटम लाइनमा गएर प्लम्ब बबमा तिमी पपले गरेर त्यहाँ तल सेन्टिङ गर्छौ। अनि सेन्टिङ गरिसकेपछि त्यसलाई सर्टेन डिस्टेन्स दिएर एउटा सर्टेन इलिभेसन दिएर के गर्छौ त एउटा लेजरवाला अथवा लेजर इक्विपमेन्ट तिमीले के गर्यो फिक्स गर्यौ। अनि त्यसलाई एउटा स्लोप दिएर के गर्यो त लेजर फाल्यो। अनि त्यहाँ लेजर फालेको लेजर र उसले माथिबाट हेरेको स्ट्राइक गरेको एउटै पोइन्टमा गर्यो भने त्यहाँ एकदम एक्ज्याक्टली तिमीले गरेको लेआउट ठिक छ। यदि ठिक छैन भने के भयो त
यो तिमीले आफू फेरि पोइन्ट के गर्नु पर्यो फिक्स गर्नु पर्यो भन्ने कुरा हो। तर यसमा के गरिन्छ त रियल भन्दा लाइफ खास हजुर यो रियल लाइफमा कसरी भएको अलि रियल लाइफमा कसरी हुन्छ भन्नाले मैले भन्छु रियल लाइफमा कसो हुन्छ भन्नाले रियल लाइफमा यो के अरे यो सर्वे गरिएको छैन के अरे सेवेयरको सर्वे अथवा यो लेजरवाला सर्वे गरिएको छैन। अझै पनि टनेलको हाइड्रोग्राफिक सर्वेमा कोही दाइ हुनुहुन्छ भने सोध। त्यहाँ कसरी गरिन्छ भन्दा माथिको के अरे ग्राउन्ड लेभलको पोइन्टलाई अन्डरग्राउन्ड लेभलमा सारिन्छ अनि त्यही अन्डरग्राउन्ड लेभलमा सारिसकेपछि त्यही पोइन्टको आधारमा फेरि के गरिन्छ त सर्वे गरिन्छ के भनेको सर्टेन एउटा डिस्टेन्समा जसरी यहाँ चाहिँ के हुन्छ मेनहोल हुन्छ नि हो यसरी चाहिँ के हुन्छ त भन्दा तिम्रो टनेलमा साफ्ट भन्ने हुन्छ के साफ्ट भनेको सर्टेन डिस्टेन्समा चाहिँ एउटा भर्टिकल्ली चाहिँ हलो बनाएको हुन्छ टनेलको पर्पेन्डिकुलर पर्ने तरिकाले हलो बनाएको हुन्छ। त्यो हलो भन्ने पोइन्टको त टप लेभलको त तिमीलाई आरएल थाहा हुन्छ अथवा त्यसको कोअर्डिनेट थाहा हुन्छ। त्यो कोअर्डिनेटलाई के गरिन्छ त भन्दा त्यसलाई चाहिँ ग्राउन्ड सर्फेसमा सारिन्छ के अथवा तल अन्डरग्राउन्ड लेभलमा जहाँ तिमीले टनल कन्स्ट्रक्ट गर्छौ नि हो त्यो पोइन्टमा टनल कन्स्ट्रक्ट गर्ने ठाउँमा के गर्छौ त्यो पोइन्टलाई तिमीले के गर्छौ त ट्रान्सफर गर्छौ अनि त्यही ट्रान्सफर गरिसकेपछि त्यही पोइन्टको आधारमा के गर्छौ तिमीले फेरि भित्र पनि त्यही अनुसारले लेआउट गर्छौ। अब यो फोर्थ इयरमा छ कन्स्ट्रक्सन सर्वेमा चाहिँ के अरे लेआउट गर्ने तरिका त्यहाँ पनि छ। अब अहिले चाहिँ मैले भनिसकेँ के गरिन्छ त भन्दा ग्राउन्ड सर्फेसको तिमीलाई एनइजेड थाहा हुन्छ अथवा एक्सवाइजेड थाहा हुन्छ त्यसलाई अन्डरग्राउन्ड लेभलमा कसरी सार्ने भन्ने कुरा अब यो च्याप्टरमा छैन कन्स्ट्रक्सन सर्वेमा छ। त्यतिखेर फोर्थ इयरमा प्र्याक्टिकल पनि गरिन्छ। अन्डरग्राउन्ड त गर्न मिल्दैन तर गर्न पर्ने भयो त्यो पनि ठुलो कुरो भएन किनकि हाम्रो ग्राउन्डमा के अरे क्याम्पसमा त्यहाँ एउटा टनल जस्तो छ त्यो सोबी अगाडि पर्ने तरिकाले एउटा खाडा जस्तो छ त्यो पोइन्टलाई ग्राउन्ड लेभलमा सारेर पनि हेरौँला ठुलो कुरो भएन। त्यो त्यही भने सर्फेसको पोइन्टलाई प्लम्ब अपको मद्दतले अन्डरग्राउन्ड लेभलमा सारिन्छ किनकि अन्डरग्राउन्ड लेभलको तिमीले पहिले डाटा लिन सक्दैनौ नि त। अनि हो त्यो अन्डरग्राउन्ड लेभलमा भएको सर्वेलाई के गरिन्छ त भन्दा अन्डरग्राउन्डमा तिमीले जब पोइन्ट ट्रान्सफर गर्छौ अनि त्यही पोइन्ट ट्रान्सफर गरेको आधारमा चाहिँ फेरि भित्र के गरिन्छ त पहिले खनिसकेको हुन्छ एउटा लेभल त अनि भित्रपट्टि चाहिँ पोइन्ट चेक गरेर लेआउट गरिन्छ है। अब यो त्यस्तो गाह्रो छैन जसरी सर्फेस लेभलको गरिन्छ त्यसरी नै अन्डरग्राउन्ड लेभलको गरिन्छ तर डाइरेक्टली अन्डरग्राउन्ड लेभलमा कोअर्डिनेटहरू सार्न नमिल्ने हुनाले के गरिन्छ त पहिला ग्राउन्ड लेभल माथि थ्रेडलाइट फिक्स गरिन्छ अथवा टोटल स्टेसन फिक्स गरिन्छ त्यहाँबाट प्लम्ब अपको मद्दतले सिधै भर्टिकली जस्तै यो पोइन्टमा हेर त थ्रेडलाइटमा फिक्स गरेको नि मैले यहाँ यो पोइन्टको त एनी र यो बटमको एउटै भर्टिकली त्यही लाइनमा बटममा पर्ने पोइन्टको एनी त एउटै हो यसमा फरक पर्ने भनेको त जस्ट जेट हो नि। अनि यहाँ भर्टिकली तिमीले प्लम्ब अप एउटा अथवा एउटा लोड राखेर एउटा स्ट्रिङलाई चाहिँ तलपट्टि डाउनवर्ड छोडिदियो भने त त्यो भर्टिकली जान्छ टुवर्ड द सेन्टर जान्छ अनि भर्टिकली गइसकेपछि तिमीले त्यो ग्राउन्ड जहाँ छोइयो त्यो पोइन्टसम्मदेखि सुरुको त्यो पेगबाट जहाँबाट तिमीले प्लम्ब अपलाई झुन्डाएका छौ त्यहाँसम्मको डिस्टेन्स त तिमीले टेपले मेजर गर्न सक्छौ। त्यो मेजर घटाइसकेपछि त के भयो त ग्राउन्ड लेभलको पनि त एनी जेट आयो नि एन र ई एउटै भर्टिकल लाइनमा परिसकेपछि एनी एउटै हो त्यहाँ फरक पर्ने भनेको जेट हो जेटलाई चाहिँ प्लम्ब अप झुन्डायो भने त्यो प्लम्ब अपले तल गएर बटम लाइनमा छोयो भने त त्यति डिस्टेन्स घटाइसकेपछि त तिम्रो अन्डरग्राउन्डको पोइन्टको पनि एनी जेट आयो कि आएन भन त आउँछ नि। बुझ्यो कि नै सुनिल? बुझे सर यो बुझ्यो नि हैन यहाँ कसरी आउँछ एनी जेट भन्ने कुरा हो। यसमा चाहिँ फिगरमा भएको पोइन्ट ए र बी अलि भन्नु त कुन कुन पोइन्ट के पोइन्ट हो त्यो ए र बी? ए र बी हजुर ए र भन्ने कस्तो पोइन्ट हो भने जसरी एउटा पोइन्टबाट अर्को पोइन्ट जस्तै यहाँ तिमीले के प्लट गर्नु पर्ने ए र बी भन्नाले जस्तै के हो भने अब अहिले कहाँनिर बुझ भन्दा तिमीले कहाँनिरको मेनुअल देखेको छौ गोर्खा बोर्डिङ अगाडिको पिचमा मेनुअल देखेछौ कि छैनौ? मेनहोल भन्नाले त्यहाँ एउटा गोलो सर्कुलर एउटा ढक्कन जस्तो देख्छौ कि देख्दैनौ? देखेछु सर देखेछौ। अनि डिपमा देखेछौ कि छैन अर्को ठ्याक्क टर्निङमा? हो यस सर। एउटा यो मेनहोल भनेको चाहिँ तिम्रो जुन छ नि यो के अरे थ्रेडलाइट राखिएको छ नि अहिले यहाँ देखेको फिगरमा थ्रेडलाइट राखेको भनेको चाहिँ गोर्खा बोर्डिङ अगाडिको हो। अनि ए भन्ने पोइन्ट चाहिँ लास्ट हो के भन्न खोजेको डिपको पोइन्ट हो भन्ने बुझ है। अनि के गरिएको छ भन्दा उसले बीचको पोइन्टलाई के गरे उसले बीचको चाहिँ एक्जाबिसन गरेको छ। अब उसले चाहिँ लास्ट पोइन्ट र त्यो गोर्खा बोर्डिङ र डिपको पोइन्टको बीचमा चाहिँ एउटा बी भन्ने पोइन्टलाई चाहिँ उसले आफूले गरेको सर्वे ठिक छ कि छैन अथवा स्लोप मिल्यो कि मिलेन भनेर बी भन्ने पोइन्ट प्लट गर्न पर्ने छ। अनि उसले के गर्यो त भन्दा यो मेनुअल भनेको त टप ग्राउन्ड सर्फेसदेखि अन्डरग्राउन्ड सर्फेससम्म खन्ने यो पुरै हल हो कि यो मेनुअल भनेको सबै खनेको भाग हो।
उसले के गर्यो त पहिला थ्योडलाइट सेट गर्यो जहाँ तिमीलाई सुरुको ग्राउन्ड लेभलको त एनीजेड थाहा हुन्छ तिमीलाई। अनि उसले के गर्यो त भन्दा यहाँ सर्वे गरिसकेपछि यो यसलाई यहाँ फिक्स गर्यो के भन्नु मतलब सेन्ट्रिङ र लेभलिङ गर्यो थ्योडलाइटलाई। अनि सेन्ट्रिङ र लेभलिङ गरेपछि के गर्यो त उसले यहाँबाट प्लम्ब अप झुन्डाएर त्यही पोइन्टलाई के गर्यो त उसले ठ्याक्कै भर्टिकल्ली डाउन अथवा भर्टिकल्ली अन्डरग्राउन्डमा चाहिँ त्यो पोइन्टलाई ट्रान्सफर गर्यो। अनि यहाँ जति तिम्रो त्यो रसी झुन्डाएको छ एउटा वेट लिएर त्यो रसीको टोटल लेन्थ घटाइसकेपछि त्यो एनी त एउटै हुन्छ, एउटै भर्टिकल लाइन भनेपछि त एनी एउटै भयो, नर्थिङ पनि एउटै, इस्टिङ पनि एउटै भयो। फरक पर्ने भनेको त जस्ट जेट हो तिम्रो फरक पर्ने भनेको त। उसले के गर्यो त अन्डरग्राउन्ड पोइन्टको पनि जेट निकाल्यो। अब उसलाई के थाहा हुन्छ भन्दा यो पोइन्टको जेट त उसलाई थाहा हुन्छ। अनि यो पोइन्टको जेट भनेको यो जुन अहिले यहाँ यो मैले लेजर देखाएको छु, प्लम्ब अप लेखेर लेजर देखाएको छु, यो पोइन्टको जेट त थाहा हुने भयो। अनि उसलाई बी पोइन्टको पनि जेट थाहा हुन्छ के भन्नु खोजेको डिजाइनमा दिएको हुन्छ यसको स्लोप यति भनेर। अनि बी पोइन्टको जेट पनि थाहा भइसकेपछि ऊ के गर्छ त भन्दा त्यहाँबाट एउटा सर्टेन डिस्टेन्स फिक्स गरेर उसले आफ्नो यो लेजर इक्विपमेन्ट फिक्स गर्छ। अनि लेजर इक्विपमेन्ट फिक्स गरिसकेपछि के गर्छ त उसले लेजर छोडिदिन्छ। अनि यो बी पोइन्टको आरएल अथवा बी पोइन्टको हाइट त यहाँबाट लेजरबाट गइरहेको छ। अनि यो यहाँबाट गएको लेजर त्यो बी पोइन्टमा स्ट्राइक भयो। जबकि बीकै हाइट यहाँबाट गइरहेको छ भने त्यो गएर बी पोइन्टमा स्ट्राइक भएन भने त तिमीले गरेको काम ठिक छैन। यो लेजर यहाँभन्दा यो बी पोइन्टमा जहाँ ठोकिएको छ नि यहीँ ठोकिन पर्ने थियो। यो मार्किङ गर्दा जस्तै ग्राउन्ड लेभलबाट 15 सेन्टिमिटर माथि थियो, यहाँ मार्किङ गरेको त्यही पोइन्टमा ठोकियो भने तिमीले गरेको काम ठिक छ। यदि तिमीले गरेको यदि यहाँ ठोकिएन, यो तल अथवा यो माथि लेजर पर्यो भने के गर्न पर्यो त यहाँ अझै कटिङ अथवा फिलिङ गर्न पर्ने छ अगाडिको रेस्पेक्टमा भन्ने कुरा यसरी बुझ्ने हो के। बुझियो सुनिल? यस सर। कलेज सोधेको थियो मलाई, बुझ्यौ नि? यस सर बुझ्यो मैले सोधेको। ल अब यसपछि बिल्डिङ भन्ने छ के आज भ्याइन्न होला जस्तो लाग्यो। 15 मिनट म फेरि सवा 1 मा निस्किनु पर्ने, तिम्रो आज ढिला आयो। ठिक छ अब भोलि पढौँ है त। अब हुन्छ सर। भोलि कति बजे सर? 11 बजे।